Bina mas budi ko kam aja nih, aja berdiri zaman garis aja kosong.
अब यहाँ हामी सबैलाई भेला भएको कारण चाहिँ यही हो साथीभाइ हो हरेक दशैंमा आउँदा फेरि चाहिँ अब बोनस आउँदा फेरि चाहिँ जहिले पनि हामी चाहिँ यसरी रुनु पर्ने कारण किन भन्दाखेरि चाहिँ सर्वप्रथम त हामी सबै लेबरहरू एक नभएको कारण पनि हो आज एउटा औरतले गएर खोजे भने चाहिँ अर्को औरतले चाहिँ घरमा बसेर हामी पनि पाउँछौँ नि तिनीहरूले खोज्दाखेरि भन्ने एउटा स्वार्थ भाव स्वार्थ भावना लिएर बस्ने औरतहरू एक नभएर हाम्रो पति जिम्मे खुल्ने एक नभएर चाहिँ आज यसरी हामी रुनु परेको हो हरेक दसैँमा यस्तो हुन्छ हरेक दसैँमा अरे हामी पहिला गए साल दुई तिन साल त लु पति थिएन अरे अर्को दसैँमा पनि हामीले बोनस पायौँ न हामीले आँखाभरि आँसु पारेर दसैँ तिहार टार्यौँ कसरी टार्यौँ होला त्यो आफ्नो आफ्नो मनमै थाहा छ जसले पाएन उसलाई थाहा छ तर योपालि त यति बिघ्न पति आयो कि त्यो मालिकहरूले घटकहरूले खोलेको दिन के भनेको थियो भन्दाखेरि 12,000 पतिले पनि हामी सबैलाई सफिसियन्ट दिएर हाजिरा दिएर लेबरको हाजिरा दिएर चाहिँ हामी सबैलाई पुऱ्याउनु सक्छौँ 12,000 पति चाहिँ तपाईँहरूले हामीलाई दिनुपर्छ भनेको थियो तर योपालि हामीले पति 40,000 दियौँ एक दिनमा पति 40,000 पनि हामीले टिपेर दियौँ अब हामीलाई यो सबै कुरोको जानकारी छैन तर सुन्नुमा आउँदैछ कति यो पति हामीले बेचेको दिएको पतिहरू कति मालिकको खातामा गएको छैन अरे भनेर पनि सुन्दैछौँ तर अब यो हो या होइन त्यो चाहिँ अब पछि बाबु बैदर बाबुहरू जसले खातापत्र बनाउनुहुन्छ उहाँले नै जनताहरूलाई बुझाइदिए अझ राम्रो हुने थियो यो सबै कुरा हामीले खोज्नुपर्छ भोलि मालिक आउँछ भनेको छ मालिकसँग घटक सञ्चित यो को अब हामीसँग मिलेर काम गर्ने मान्छेहरू सबैजना हामीलाई काम लाउने जोताउने मान्छेहरू आउँछु भनेको छ तिनीहरूलाई तिनीहरूले भन्दैछ तिनै डिभिजनको 10-10 मान्छे बसेर मालिकहरूसँग बात गर्नु भनेको छ तर हामी 10-10 होइन सबैलाई बुझ्ने इच्छा हुन्छ सबैलाई सुन्ने इच्छा हुन्छ सबैलाई बुझ्नु मन लागेको हुन्छ सबैले पत्ती टिप्ने घारी पेलेर जुगाले खाएर मच्छरले खाएर सबले दुःख गरेको जतिले चाहिँ आफूले मालिकको मुखबाट पनि सुन्ने र बुझ्ने इच्छा हुन्छ र 10-10 मान्छेले मात्रै सुन्दैन जो जोलाई सुन्नु इच्छा हुन्छ जो जोलाई सुन्नु पर्छ सबैजना आएर सुनिदिनुहोस् अधिकार छ हामीले कसैलाई यहाँनिर बिना काम गरेको पैसा माग्नु आएको होइन कसैलाई भिख माग्नु आएको होइन कसैले हामी माथि दया जगाएर दिनु पर्दैन हामीले काम गरेको परिश्रम गरेको रगत खुन पसिना बगाएर छातीमा जमाएर काम गरेको काम माग्नु आएको हो हरेक वर्ष हामी यसरी रुनुपर्छ किन रुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म अब कति कतिवटा शब्दहरू भन्दाखेरि मैले अब कसैलाई लाग्छ पनि होला दाजुभाइहरूले म अब एउटा अज्ञानी सम्झेर क्षमा गरिदिनु किनभनेदेखिलाई हाम्रो गरिबको जनताको मन रुएको हामी गरिबलाई थाहा हुन्छ धनी पैसावाला मान्छे थाहा हुँदैन गरिबको मन रुएको पैसावाला मान्छेहरूलाई थाहा हुँदैन जसले घारीमा पसेर पत्ती टिपेको हुन्छ त्यो मान्छेले 200 रुपियाँ हाजिराको त्यो 250 रुपियाँ हाजिराको पैसाको कामको दाम पनि नपाउँदा त्यसले त्यो रुएको हुन्छ रात भनेर त्यसलाई थाहा हुन्छ त्यसको मनमा कति पिर परेको हुन्छ भनेर र यस्तै कारणले गर्दाखेरि यो जति पनि हाम्रो सांसिक बगानमा मालिक हो म भन्दै आउँछ मालिकको मान्छे हो म भन्दै आउँछ तिनीहरूलाई राम्रोसँगले अब हामी त त्यो कति टिप्ने कुल्ली हो लेखापढी हुँदैन हाम्रोमा र हामी साह्रै कुराहरू बुझ्नु पनि सक्दैनौँ राजनीतिक भन्ने के हो जान्दैनौँ पनि हामी र हामी सिधा साधा एकदम सलनाले हामी हाम्रो हिसाबले बोल्छौँ र यो जान्दैन पछि चाहिँ यसको जिम्मेवारी चाहिँ हामी कसलाई दिन्छौँ भन्दाखेरि चाहिँ हामीले राखेको हाम्रो आफ्नो आफ्नो गाउँमा चुनेर राखेको हाम्रो
भाइहरुले पढेको हुनुहुन्छ लेखेको हुनुहुन्छ बुझेको हुनुहुन्छ उहाँहरुले चाहिँ राम्रो एकदम राम्रो छानबिन गरेर यो मान्छेले चाहिँ हाम्रो जनतालाई रोउन सक्दैन यो मान्छेले चाहिँ हाम्रो जनतालाई राम्रोसँगले पत्ती टिपेर ए काम पैसा दिएर खुशी पारेर राख्न सक्छ भन्ने एउटा खालको छानबिन चाहिँ तपाईहरुले गरिदिनु पर्छ इनाले बीचमा पत्ती चोरेर कतै बेच्दै छ कि इनाले हामीले दिएको पत्तीहरु मालिकलाई पनि देखाएको छैन कि यो कुराहरु चाहिँ तपाईहरुले बीचमा निगरानी गरिदिनु सक्नु पर्छ किनभने देखिन आज यो कुरा उनालाई छुट छोड दिनाले जहिले पनि आउँछ दशैंको मुखमा हामीलाई बोनस दिने बेलामा लो घरि त मालिकको पक्रे रे भन्छ घरि त के रे अहिले त्यो मालिकले छोड्यो भने अर्को मालिक पाउँछ रे भन्छ हामीलाई नयाँ मालिक चाहिदैन यो पाले हामीले पत्ती टिपेर घटक भन्नेलाई दिएको छु त्यो घटक आएर चाहिँ हामीलाई बोनस क्लियर गरिदिनु पर्छ हाम्रो यो रहेको तलब जति छ त्यति क्लियर गरिदिनु पर्छ लारी दिदी आजलाई यति भन्दै भन्नु पर्ने त धेरै थियो तर अलिकति मेरो घाँटीको प्रब्लमले गर्दा फेरि म बोल्न सक्दिन घाँटी दुख्छ र त्यसै कारणले म यति भन्दै यतिमै अरू अझै पनि भन्ने कुरा त धेरै थियो तर सबै दिदी बहिनीको मनमा छ भन्नुपर्ने यस्तो धेरै कुराहरू अरू दिदी बहिनीहरूले पनि तपाईँहरूलाई सुनाउनुहुन्छ जब हामीलाई मान्छेको दरकार पर्छ जब हामी कुनै आन्दोलनमा उत्रिनुको लागि तत्पर हुन्छौँ तब तपाईँ हामी धोकामा पर्छौँ आज हेर्नुहोस् त तपेन्द्र लोवालिङको जनता यति नै हो आज बोल्नु त बहुतले बोल्छ कसैले फुड्की लगाइदियो भने बहुत किसिमको फलिहाल्छ तर आज पानी आउँदाखेरि ए फल्ला त गइहाल्छ नि भरे आएर मलाई भनि त हाल्छ नि यसरी आन्दोलन हुँदैन आन्दोलन गर्नुको लागि सब एकजुट भएको हुनुपर्छ एउटै प्लेटफर्ममा उभिएको हुनुपर्छ आन्दोलन गर्नु आन्दोलन त्यति सजिलो हुँदैन आज हामी पूर्ण सामसिङ बगानको जनताको मजबुरी बेबस लाचारको लागि आन्दोलनमा उत्रिनुको लागि तयारी हुँदैछौँ भने हामी समस्त जनता एउटा प्लेटफर्ममा आएको हुनुपर्छ र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु हुनसक्छ भोलिको दिन हाम्रो यो आन्दोलन विराट ठुलो आन्दोलन भएर जानु सक्छ त यो आन्दोलनको लागि तपाईँहरूले जुन तपाईँहरूको साथीहरू जो छिमेकीहरू घरमा बसेको छ उहाँलाई पनि खबर दिनुहोस् आउँदो दिनको कुनै पनि हामी आन्दोलन सुरु गर्छौँ भने उहाँहरू कोही पनि एकजना मान्छे लेबर पनि घरमा बसेको हुनुहुँदैन चाहे आज हामी दुइटै युनियनले तपाईँहरूलाई यो भन्न चाहन्छौँ हामी तपाईँहरूले जो भन्छ जस्तो भन्छ त्यही आधारमा हामी काम गर्छौँ यदि हामी एलसीकोमा जानु परे जान्छौँ डिएमकोमा जानु परे जान्छौँ यदि नेसनल हाइवे एट्याक गर्नुपर्छ भने हामी गर्छौँ त्यसमा हामी लिडरसिपमै अघि हुन्छौँ तर एउटा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ अगर हामी हाइवे बन्द गर्न गयौँ भने प्रशासनबाट हामी माथि लट्ठी प्रहरी या लट्ठी चार्ज हुनसक्छ हुनसक्छ हामी लिडरसिपले दुई चार लट्ठी खान्छौँ या हामी जेलमा पनि जान सक्छौँ तर एउटा पनि जनता त्यहाँबाट हल्लेको हुनुहुँदैन एउटा जनता पनि भागेको हुनुहुँदैन यो मेरो तपाईँलाई रिक्वेस्ट छ तपाईँहरूको साथमा हामी अगाडि पछाडि एकदम लड्नको लागि तयारी छौँ भने तपाईँहरूले पनि हामीले साथ दिएको हुनुपर्छ र हजुरहरूको सामुने हाम्रा तल्लो गम्तीबाट बहिनी जोशीला छेत्रीलाई पनि आफ्नो पिर मर्का र हामीले हर साल दुःख भोगेको दुःख र आउँदो दिनमा हामीले कस्तो प्रकारले आन्दोलन गर्नुपर्ने साहेबहरूलाई के गर्नुपर्ने हामी डिएम एसडिओ एलसी या हाइवेमा उत्रिनुपर्ने हो कि के गर्नुपर्ने भन्ने विषयमा दुईटा वक्ता राखिदिने म हाम्रा तल्लो गम्तीबाट जोशीला छेत्री बहिनीलाई अनुरोध गर्दछु दर्शकवृन्द फेरि पनि हजुरहरूलाई हामी भनिरहेको छौँ यो जति पनि छ हाम्रो यो क्लिपहरू कृपया सेयर गरिदिनु होला यो टाढोभन्दा टाढोसम्म पुगोस् सबै समक्ष पुगोस् सबैले आफ्नो आफ्नो कमेन्टहरू गरिदिनु होला हरेक वर्ष
Malik, saya jahit.
Apa yang berarti kalian di posko pasar?
Support
पछाडी हुन्छु र तपाईहरु मध्ये अगाडि यदि पुलिसको डन्डा खानु पर्छ भने हामी पहिला खान्छु र त्यसको बदला तपाईहरुले खान्छ र त्यसले गर्दा के रे हामी भागेर हिन्ने र के भन्छ मालिकको तालमा लाग्ने मान्छेहरु हैन किनभने कुनै पनि कुरा यदि हामीले खाएको र नराम्रो काम गर्नु भने हामी यसरी फेस गर्ने थियौं न र त्यसले गर्दा के रे म तपाईहरुलाई यही भन्छु भोलि जुन प्रकारले मालिक आउँछु भन्दै छ हैन मालिक यी आयो भनी सब बन्द राम्रो हो यहाँ बसेर यसरी नै सुन्नुस् यो कुरा के छ यसरी नै हामी बरुवा घाममा बसौं न मालिकहरु यहाँ बसौं यहाँ हामीले यसरी नै जनाऊ र यसरी जनाएर उनीहरुले मालिकको मुखबाट दुईटा कुरा सुन्नु पाउ हैन यदि मालिक मान्दैन भने मालिक यहाँ आउनु डराउँछ भने त्यो त्यतिबेला के गर्नु पर्छ त्यो हामी तपाई हामीले सल्लाह गरेर गर्नु पर्छ र यहाँ कसैले कसैलाई देखा देख हेर हेर गर्ने छैन र दिनदिनै चाडबाड पनि आयो हामी सारै एग्रेसिभ पनि नहौ हेर्नुस् सारै एग्रेसिभ पनि नहौ र हामीले हाम्रो पाउने कुरा अधिकार चाहिँ हामीले लिएर छाडौ हाम्रो मान्छेले जुन चालुङे बोनसहरुबाट डिप्राइभ हुँदैछ यो कुराहरुलाई चाहिँ हामीले यसपाली पहिल्यै देखि आज झन्डै एक महिना छ अझै र त्यसले गर्दाखेरि पहिल्यै देखि हामी जुन प्रकारले कम्बर कसेर हिँडौँ र के गर्दा कसो गर्दा तपाईँ मर्नुपर्छ भने तपाईँ मरे ठाउँमा हामी मर्न रेडी छौँ हामी मरे ठाउँमा तपाईँहरू पनि रेडी हुनुपर्छ र यसरी फेसबुकमा हेरेर कमेन्ट गरेर गरेर भने चाहिँ तपाईँ हाम्रो आन्दोलन सक्सेस हुँदैन र बोनस चाहिएको छ तपाईँलाई चाहिएको छ घर बस्ने मान्छेलाई चाहिएको छ सबैलाई चाहिएको छ तर यहाँ नेता मात्रै गराएर बोनस पाउने कुरा होइन यो पाउने भए त नेताले मात्रै भन्दाखेरि पाउने थियो आज तलब पनि पाउने थियो यो परिस्थिति आउने थिएन तर धेरै मान्छेले भन्छ नेताहरूले चाहिँ के हेर्दैछ नेताहरूले चाहिँ के हेर्दैछ भन्छ हेर्नुहोस् नेता मालिक होइन हामीले भन्ने काम भन्ने ठाउँमा पुऱ्याएको छौँ सरकारी लेभलमा जुन प्रकारले एसडिओ पिडिओ जुन एलसीमा जुन हामीले भन्नुपर्ने कुरा पुऱ्याएको छौँ र भोलिको दिनमा हामीलाई प्रशासनबाट केही अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन मलाई किनभने हामीले जानकारी दिएको छौँ सरकारलाई र भोलि एक्सन केही लिउँ भने पनि हामीलाई अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन र यदि अप्ठ्यारो पऱ्यो भने पनि सबभन्दा पहिला तपाईँहरूभन्दा अगाडि हामी हुन्छौँ र हामी त्यो कुरालाई फेस गर्छौँ भन्दै मेरो छोटो भनाइ यही अन्त गर्दैछु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो सचिन दाजुलाई र सचिन दाजुको मुखबाट तपाईँहरूले सुनिहाल्नुभयो र म के भन्न चाहन्छु जो अहिले हाम्रो जोशीला बहिनीले भन्यो र सचिन दाजुले पनि भन्यो कि भोलि मालिक आउँछ भनेर मालिक आयो भने लङथङमा कोठीमा बसेको मालिकसँग हामी भेट गर्दैनौँ मालिक आउँछ भने सामसिङ फ्याक्ट्रीमा आएको हुनुपर्छ सामसिङ फ्याक्ट्रीमा हामी ल्याउँछौँ मालिकलाई यदि सामसिङ फ्याक्ट्रीमा मालिक आउँदैन भने सामसिङ बगानमै नआओस् र अर्को कुरो यदि भोलिको दिनमा हामी मालिकसँग बात गर्दाखेरि बात विचार मिलेन मालिकसँग मालिकले कुनै पनि दिन चिजहरू हाम्रो दिने सहुलियतहरू दिनु सक्दिनँ भन्यो भने त्यसको फर्दर आउट स्टेप जो हामी चाल्नुपर्छ त्यसको लागि पनि तपाईँहरू तयारी भएर बस्नुहोस् हामी युनियनकाहरू सबै रेडी छौँ हामी अगर अर्को स्टेप चाल्नुपर्छ भने सबैभन्दा पहिला हामी थानामा जनाउँछौँ त्यस पछाडि एलसीमा जान्छौँ अगर नेसनल हाइवे हामीलाई ब्लक गर्नु छ भने एसडिओ पिडिओ डिएम कपिटी गरेर हामी चिठी गर्छौँ प्लस हाम्रा हामी जनता र हामी सामसिङका नेता मात्रै हुँदैनौँ त्यहाँ किनकि हामीले बहुत सालदेखिको बोनस फन्डतिर आएको छौँ सबै पार्टीलाई र म चाहन्छु सबै पार्टीको ठुल्ठुलो लिडरसिप हाम्रो अगाडि फ्रन्टमा उत्रेर आउनुपर्छ जब हामी आन्दोलनमा उत्रिन्छौँ हामी ट्रेड युनियनका हाम्रा ठुल्ठुलो हाम्रो तपाईँको सेन्ट्रल कमिटीका नेताहरू हुनुहुन्छ हाम्रा टिएमसीबाट पनि बिजेपीबाट पनि उहाँहरू सबैजना नेताहरू हाम्रो जनता र हामीको हाम्रो साथमा उभिएको हुनुपर्छ र मात्रै हामी आन्दोलनलाई सक्सेस गर्न सक्छौँ र आन्दोलन गर्दाखेरि हामी समस्त पब्लिक एउटै जग्गामा आएको हुनुपर्छ यसरी घरमा फेसबुकमा हेरेर ए मेरो घर छेउको पल्लोपट्टिले गइहालेको छ उसले आएर भनिहाल्छ त म त सुनिहाल्छु यसरी कहिले पनि आन्दोलन हुँदैन आन्दोलन भन्ने कुरो सानो कुरो होइन सामसिङमा यत्रो यत्रो सामसिङको जनताको
समस्त सामसिंहको पपुलेसनको भविष्यको सवाल छ रानीको दिनदिनै दशैं औँसी आयो लुगा फाटा किन्नु छ आउँदो पाउन पातलाई टार्नु छ आज दुई दिन पालीको थलप दिएको छैन बोनस पाएको छैन हर साल हामीलाई यही अवस्थामा पुगाउँछ र हाम्रा यही मालिकको अर्को बगान बाउन्डाङ्गा पनि यही अवस्थामा बनाएर राखेको छ वहाँ पनि एउटा साहेब यहाँ पनि एउटा साहेब जो मेन मेन मुखियाहरू छ जसले चाहिँ अहिलेसम्म हाम्रो रगत चुसेर खाएको छ कोही जलपाइगुडी त कोही ओर्जाबारी त कोही सिलगढीमा गएर बसेको छ तर त्यो धरतीको कुनै पनि कुनामा बसेको होस् यदि जनताको हित चाहन्छ भने हामी सिलगढी त के कलकत्ताबाट पनि खोजेर त्यसलाई निकाल्छौँ हामी तर त्यसमा तपाईँहरूको साथ भएको हुनुपर्छ कोही पनि जनता एकजना पनि घरमा बसेको हुनु हुँदैन सब बाटोमा उत्रेको हुनुपर्छ किनकि आन्दोलन एकजनाले हुँदैन समग्र मिलेर आन्दोलन गरेको हुनुपर्छ र म अरू बेसी कुरा भन्दैन भन्दिनँ भोलि जब मालिकसँग हामी बस्छौँ तपाईँहरू पनि सबै बस्छ मालिकको जब कुरा सुन्छौँ त्यस पछाडि मालिकको कुरा हामीलाई चित्त बुझ्ने कुरा छ भने हामी एक्सेप्ट गर्छौँ त्यो कुरोलाई यदि हामी चित्त बुझ्ने कुरा छैन मालिकको भने हामी सोमबारको दिन फेरि जम्मा भएर आउँदो हाम्रो जनताबाट स्टेप के चाल्नुपर्छ हामी त्यो चाल्नुको लागि हामी तयारी बस्नुपर्छ Pulse Hospital is a complete multi-speciality care hospital that is solely focused on your well-being. With 24 hours emergency services, hemodialysis and neurosurgery facility, we are dedicated to providing round-the-clock patient care. Equipped with a 1.5 Tesla MRI service, ICU, NICU and ventilator facility, trained and experienced paramedical staff, a 24 hours pharmacy and laboratory, Your way to a healthier life starts at Pulse Hospital.